प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। दिउँसो एक बजे बस्ने प्रतिनिधि सभा बैठकमा उहाँले विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री पदमा नियुक्त भएपछि 30 दिनभित्र संसद बैठकबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कंग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्रीमा नियुक्त हुनु भएको हो। प्रधानमन्त्री ओलीलाई सत्ता घटक दल नेपाली कंग्रेसका 88, नेकपा एमालेको 78, अशोक राई नेतृत्वको जसपा 7, जनमत पार्टी 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल 5, लोसपा 4, नागरिक उन्मुक्ति पार्टी 4, स्वतन्त्र 2 गरी 194 मत पक्षमा आउने देखिन्छ। संसदमा अहिले कायम संसद संख्यामध्ये विश्वासको मत प्राप्त गर्न 138 मत आवश्यक पर्छ। नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा त्यस्तै नेकपा एकीकृत समाजवादी र राप्रपाले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। संसदमा प्रतिनिधित्व गर्ने साना दल नेमकिपा 1, राष्ट्रिय जनमोर्चा 1, प्रभु शाह स्वतन्त्र 1ले मत कता दिने विषयमा निर्णय गर्न बाँकी छ। नेकपा एमाले आफ्नो दलका सांसदलाई प्रधानमन्त्री ओलीको पक्षमा मतदान गर्न व्हिप जारी गरिसकेको छ। प्रमुख सचेतक महेश कुमार बर्तौलाले आफ्ना सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। असार 17 गते राति कंग्रेस र एमाले बीच सत्ता साझेदार गर्ने 7 बुँदे सहमति भएको थियो। यद्यपि सहमति पत्र अझैसम्म सार्वजनिक भने भएको छैन।